दर्शकवृन्द नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी प्राध्यापक डाक्टर गोपीलाल न्युपानेसँग संवाद गर्दैछौँ। देशको समसामयिक अवस्थामा केन्द्रित भएर गरिने यो बहस तपाईँले युट्युबमा गएर चुरो कुरो टिभीमा हेर्न सक्नुहुन्छ, त्यसै गरी फेसबुक पेजमा चुरो कुरो टिभीमा हेर्न सक्नुहुन्छ, र गुगलमा गएर rumble.com सर्च गरेर पनि चुरो बहस मा यहाँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। आजको यो कार्यक्रममा हामी समसामयिक विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। देशमा विभिन्न समस्याहरू देखिएका छन्। समस्या समाधानको साटो झन बल्झेर आएपछि देश अत्यन्तै सकसपूर्ण अवस्थाबाट अगाडि हिँडिरहेको छ। समाधानका उपाय के हुनसक्छन् हामी जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर एवं विश्लेषक गोपीलाल न्युपानेलाई स्वागत गर्छु। डाक्टर साहब धन्यवाद, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। थ्याङ्क यू। लामो समयपछि कुराकानी गर्ने अवसर दिनुभयो, केमा व्यस्त हुनुहुन्थ्यो डाक्टर साहब? निकै लामो समय भयो हाम्रो कुराकानी नभएको, मैले यहाँबाट सुरुवात। त्यस्तै अब घरयासी कुरा, अध्ययन चिन्तन मनन, अब म त पढाउँछु पनि त, विभिन्न कलेजहरूमा पढाउँछु, मलाई धेरै फुर्सद त हुँदैन, म आफ्नो काममा व्यस्त नै हुन्छु। अब धेरै कलेजमा पढाउनुहुन्छ, विद्यार्थीसँग इन्टरेक्सन पनि हुन्छ यहाँको, एकदमै दोहोरो कुराकानी पनि हुन्छ, उनीहरूले पनि पक्कै जिज्ञासा राख्छन् होला, के छ हौ युवाहरू के सोच्छन् देशको बारेमा डाक्टर साहब? अब तपाईँ हामीले त हामी सोध्ने, तपाईँहरू बोल्ने बाहेक अर्को कुरो छैन। भविष्यका कर्णधार मानिएका विद्यार्थीले नेपालको बारेमा सोध्नै छाडे भन्ने कुरो छ। अहिले त विमानस्थलतिर जाने भने युवाहरू बाहिरिएको ताँती देख्न सकिन्छ, तपाईँहरूसँग त प्रत्यक्ष इन्टरेक्सन हुन्छ, के भन्छन् उनीहरूले देशको यो लथालिङ्ग भथाभुङ्ग चाल देखेर डाक्छ? अब यस्तो छ, पहिलो कुरो त रोजगारी नै हो युवाहरूलाई चाहिने, त्यो रोजगारी छैन यो जम्मै कुरो थाहा छँदैछ सबैले भन्ने। एउटा कमन कुरा के हो भने नेपालमा काम गर्ने वातावरण भएन, यो वातावरण कसरी बन्छ भन्ने कसरीको उत्तर हामीले खोज्नु छ, र जसले काम पाएका छन् तिनीहरूको रोजगारीमा स्यालेरी असाध्यै कम छ, त्यो स्यालेरीले उनीहरूको लिभलिहुड चल्दैन, त्यसैले यसलाई कसरी, कि त तपाईँले इन्फ्लेसनलाई घटाउनु पऱ्यो, महँगीलाई घटाउनु पऱ्यो, र जीवनलाई मान्छेलाई अलिकति सजिलो पारिदिनु पऱ्यो होइन, नत्र भने अलिकति स्यालेरी हाइक बढ्नु पऱ्यो, मासिक आमदामी मान्छेको बढ्नु पऱ्यो। यो दुइटै कुरा हो अहिले युवाहरूलाई चाहिएको, अरू धेरै कुरो, राजनीतिक परिवर्तन अरू आदि इत्यादि भन्दा पनि रोजगारीको अवसर एउटा प्राप्त होस्, त्यो स्वरोजगारी भए पनि भयो, अर्काकोमा काम गर्ने स्थिति भए पनि भयो। अर्काकोमा काम गर्नको लागि उद्योग धन्दा कल कारखाना व्यवसाय चल्नुपर्छ अर्काकोमा काम गर्नको लागि, त्यो स्थिति पनि तयार भएन, र तपाईँको सेल्फ इम्प्लोइमेन्टको लागि आफै रोजगारी सिर्जना गरौँ न त भन्नको लागि पनि त्यो वातावरण अहिले छैन। अहिले हिम्मत गरेर कुनै एउटा कम्पनी खोल्ने होइन, उद्योग खोल्न जाने त्यस्तो स्थिति छैन, किनकि ब्याङ्कले लोन दिँदैन, ब्याङ्कको सपोर्ट ती युवाहरूलाई ब्याङ्कले फाइनेन्स गर्दैन होइन, अब घर घडेरी बन्दकी राखेर गरौँ त्यो स्थिति छैन, किनकि धेरै जसोको गाउँ गाउँमा छ, बाटो नभएको होइन, गाउँको भिर पहाराको जग्गा ब्याङ्कले लिँदैन, कोल्याटर लिँदैन, कोल्याटर नभइकन फन्डिङ फाइनेन्स गर्दैन, हाम्रो ब्याङ्कको सेन्ट्रल ब्याङ्कको नियम त त्यस्तो छ। त्यसैले एकातिर बन्द व्यापार व्यवसाय गर्न फन्डिङ छैन, फाइनान्स छैन, जेनेरेट गर्न सक्दैन, अर्कोतिर कसै कसैले काम पाइहाल्यो भने त्यो कामको रोजगारीले इन्कमले उसको लिभलिहुड चल्दैन, बिहान बेलुका हातमुख पनि जोड्न गाह्रो हुन्छ। त्यसैले दुइटै समस्या छ युवाहरूको, यी समस्याहरू तमाम रूपमा छन्। अर्को कुरो के पनि छ भने नेपालको एजुकेसन चाहिँ त्यो एउटा आम्दानीको स्रोत बन्न सकेन, हाम्रो एजुकेसनले इन्डिपेन्डेन्ट बनाएन, हाम्रो एजुकेसनले अन्टरप्रेन्युरसिप गर्ने स्किल दिएन, फलस्वरूप के भयो त्यो पढेपछि के हुन्छ भन्ने कुरा भयो। पढेपछि म ट्रेन्ड हुन्छु, म स्किलफुल मान्छे हुन्छु होइन, मलाई यो सिप चाहिँ मैले प्राप्त गर्छु र म यसरी मेरो जीवनलाई अगाडि बढाउँछु भन्ने भिजन हाम्रो एजुकेसनले हाम्रा विद्यार्थीहरूलाई दिन सकेन। त्यसैले ल्याकिङ त हाम्रो देशमा थुप्रै नै छ, परिणामस्वरूप हामीले हाम्रा युवाहरू तपाईँले भने जस्तै विदेश त जाने नै भए नि होइन, विदेश त जाने भए, युवा शक्ति जति विदेश जाने, जसको पाखुरामा बल छ, दम छ, जसले चाहिँ पहाड फोडेर पनि, चट्टान फोडेर भए पनि आफ्नो पसिना बगाएर काम गर्न सक्छ, त्यो शक्ति विदेश पलायन हुने, अलिकति ब्रेन भएको शक्ति, जो ब्रेन ड्रेन भन्ने कुरा भन्छौँ, त्यो पनि पलायन हुने। एउटा शक्ति गएको छ खाडी राष्ट्रमा, अर्को शक्ति गएको छ युरोप अमेरिकामा। अब हामीले त भनौँला, त्यो शक्ति फर्क्यो भने भोलि देश बनिहाल्छ नि, उनीहरू पनि केही सिकेर आउँछन्, पैसा कमाएर आउँछन्, तर यहाँ त ग्याप हुने भयो क्या, त्यो ग्याप के गर्ने डाक्टर साहब? जस्तो देश बनाउने युवा शक्ति हो, भविष्यको कर्णधार भनेर हामी भन्छौँ, यहाँ त के हुने भयो भने बच्चा बच्ची हुने भयो,
बुढाबुढी हुने भयो, बिचेको जेनेरेसन चाहिँ नहुने भयो, त्यसले देशलाई त दुर्गामी असर पार्ला नि डाक्टर के देख्नुहुन्छ यहाँनिर? यो त गम्भीर छ नि कुरो, मान्छे बाहिरकोमा हाम्रो दुःख होइन क्या, तर जम्मै बाहिरिएपछि काम गर्न नसक्ने अनुत्पादक मान्छेहरू मात्रै यहाँ भइसकेपछि देश कसरी बन्ला त डाक्टर? हेर्नुहोस्, अहिले माइग्रेसनको ट्रेन्ड नै हो संसारभरि, मान्छे चिनबाट, त्यत्रो विकसित देश चिनबाट नै बाहिर जान्छन् होइन, भारत विकसित हुँदैछ, विकासशीलबाट विकसित मुलुकमा फड्को मार्दैछ, 2030 भारत चाहिँ एउटा लार्जेस्ट इकोनोमी बन्ने किसिमले हिँडेका छ, त्यहाँबाट पनि त मान्छे बाहिर गएका छन्, हाम्रो देशबाट नि बाहिर गएका। तर फन्डामेन्टल कुरो फरक के छ भने, चीन र भारतबाट बाहिर जाने स्किल लिएर भित्र फर्किन्छ र उसले त्यहाँ काम पाउँछ, नेपालबाट बाहिर जाने चाहिँ बाहिर जाने मात्र, भित्र आएपछि पनि फेरि ऊ बाहिरै जान्छ, किन यहाँ न उसको बाहिरबाट सिकेर आएको सिपको कदर छ होइन, न उसको परिश्रमको कदर छ, न उसको तपाईँको उसले लगानी गरेर यहाँ उसले बाहिरबाट विदेशबाट कमाएर ल्याएको 2-4 करोड रुपियाँ म यहाँ लगानी गर्छु र लगानी गरेपछि म यसबाट रिटर्न लिन्छु, इम्प्लोइमेन्ट जेनेरेट गर्छु भन्ने वातावरण छ। त्यसैले हामी चाहिँ के हो भने स्ट्याटसको एनिमी भयौँ, हामी यथास्थितिमा बस्यौँ, हाम्रो राजनीति, हाम्रो सोसल स्ट्रक्चर यथास्थितिमा बस्यौँ। त्यसैले हामीले मान्छे बाहिर गए, एकातिर बाहिर गए, अरू देशका बाहिर जाँदाखेरि उनीहरूले सिप सिकेर भित्र आउँछन् र उनले त्यहाँ वातावरण पाउँछन्, त्यसैले त्यो पोजिटिभ भयो, स्वाभाविक हो त्यो। दोस्रो कुरा के छ भने, हामीले हाम्रा मान्छे बाहिर गए, बाहिरको मान्छे हामी कहाँ आउने स्थिति छैन, एउटा सबभन्दा खतरनाक कुरो छ यो। जस्तै भारतबाट बाहिर गएका छन् तर भारतमा पनि त काम गर्न जान्छन् नि मान्छे, संसारभरिका मान्छेहरूले भारतमा, युरोप अमेरिकाबाट भारतमा काम गर्न आउँछन्, चिनबाट बाहिर गएका छन्, अमेरिकीहरू गएर चिनमा काम गर्छन्, युरोपियहरू गएर चिनमा काम गर्छन्, तर नेपालबाट बाहिर गएका छन्, नेपालमा भित्र आउने मान्छे छैन। तर भित्र आएका छन्, नागरिकतै लिएर बाहिरका विदेशी भित्र आएर देश बर्बाद भइसक्यो कि डाक्टर है? त्यसैले अब तपाईँले जहाँसम्म यो कुरा गरिरहनु भएको छ, तपाईँले इन्डियनहरूलाई सङ्केत गरेर यो भने होइन, यो चाइनिजहरू पनि आएका छन्, चाइनिजहरूले कमै नागरिकता लिएका छन्, इन्डियनहरूले अलि बढी नागरिकता लिएका छन् इन्डियाका मानिसहरूले। अनि हाम्रा यहाँका आदिवासीहरू चाहिँ बाहिरिने, यहाँ चाहिँ अर्कैले आदिवासी मात्रै होइन, मूलवासी आदिवासी होइन, आदिवासी भनेको नेपालमा बस्ने बासिन्दा, नेपालको स्थायी बासिन्दा भने क्या, मैले कुनै पर्टिकुलर जातप्रति मैले इङ्गित गरेर भने होइन, नेपालको स्थायी बासिन्दा चाहिँ बाहिरिने एक्ज्याक्टली, अनि अस्थायीहरू नागरिकता ल्याएर त्यो ठाउँमा भरिँदै जाँदा भोलि हामी अल्पमतमा पऱ्यो भने के हुन्छ होइन, त्यो स्थिति पनि मैले देखाएको छैन। किन देखाएको छैन भने, नेपालमा हाम्रो अहिले 2.9 करोड पपुलेसन हो, हजुर है, नेपाल र बङ्गलादेशको साइज उस्तै हो, बङ्गलादेशमा आज सारा उद्योग धन्दा कल कारखाना किन चल्न सक्यो, एउटा राजनीतिले त्यो अवस्था सिर्जना गर्यो। अर्को त्यहाँ रोजगारीका यति धेरै अवसरहरू सिर्जना भए कि 21 करोड पपुलेसन छ, नेपाल र बङ्गलादेशको ल्यान्डको साइज एउटै हो, टेरिटोरीको साइज उस्तै हो, पपुलेसन हेर्ने हो भने नेपालभन्दा 7 गुणा बेसी छ, 8 गुणा बेसी छ बङ्गलादेशको। तर बङ्गलादेशीहरू आज संसारमा सबभन्दा बेसी गार्मेन्टको एक्सपोर्ट गर्ने बङ्गलादेश भयो, मोटर बनाउन थाल्यो, संसारका धेरै देशका मोटर, ठुल्ठुला मोटर कम्पनीहरू होइन, आइटी कम्पनीहरू अहिले बङ्गलादेशमा काम गरिरहेका छन्। अब भारतमा त जाने नै भए, भारत त पहिलादेखि नै खुल्ला बजारमा 80s क्रमशः खुल्ला हुँदै गयो, खुल्ला बजारमा गयो, त्यहाँ त अब आउने नै भए। अहिले बङ्गलादेशले पनि त्यो तरक्की गरिरहेको छ, बङ्गलादेश पनि पूर्ण रूपमा बजार खुल्ला हुँदै गयो, फलस्वरूप एजुकेसनमा पनि विदेशीहरूको लगानी सुरु भयो, हेल्थमा पनि विदेशीको लगानी सुरु भयो, गार्मेन्टमा पनि विदेशीहरू आउन थाले र कम्पिटेटिभ मार्केट भयो। आज संसारको सबभन्दा बढी एक्सपोर्ट गर्ने गार्मेन्टको एक्सपोर्टर चाहिँ तपाईँ बङ्गलादेश भएको छ। त्यसैले पपुलेसन ग्रो हुँदाखेरि त्यहाँ बङ्गलादेशमा बङ्गलादेशी मात्रै छैनन्, संसारका मानिस त्यहाँ छन्। अहिले बङ्गलादेशमा संसारलाई ओपन गरिदिएको छ, 21 करोड पपुलेसन हुँदाखेरि पनि उसले पपुलेसन कन्ट्रोल गर्छु भनेन। तर नेपालले के गर्यो, हामीसँग 2.9 करोड पपुलेसन, त्यो पनि 1 करोड त बाहिरै छन्, हामीसँग पपुलेसन नै छैन। तपाईँको पपुलेसन हेर, पपुलेसन नै हो स्ट्रेन्थ, तपाईँसँग जति तपाईँको पपुलेसन हुन्छ त्यो पपुलेसन नै हो तपाईँको स्ट्रेन्थ। त्यसैले त विदेशीहरू अब विभिन्न देशमा, जस्तै अस्ट्रेलियाले दिन्छ नि त भिसा, बस्ने नै भिसा दिन्छ नि त होइन, युरोपका थुप्रै देशले उहीँ बस्ने नागरिकता दिन्छ, वितरण गर्छ, किनभने पपुलेसन नभइकन हुँदैन। तपाईँले पसल खोल्नुभयो, खाने मान्छे चाहियो नि, रेस्टुरेन्ट खोल्नुभयो, खाने मान्छे चाहियो होइन, हाम्रो यो रेडियोको टेलिभिजनको भ्युअर चाहियो नि, पपुलेसन भए भ्यू बढ्ने त हो नि। पपुलेसन त अहिले त यो कस्तो भयो, यो सोसल मिडिया अनलाइन मिडियामा त अब यो विदेशमा बस्नेले नि हेरिदिन्छन्, यहीँ पपुलेसन हुनुपर्छ भन्ने चाहिँ हुँदैन रहेछ, यो चाहिँ एक्ज्याक्ट यो डिजिटल मिडियामा चाहिँ यस्तो एउटा, यसले त ग्लोबल कन्टेक्स्टमा तपाईँहरूलाई लिएर गयो हो, हाम्रो यो सोसल मिडियालाई यहाँबाट जति मान्छे बाहिर गए पनि यो मिडियालाई चाहिँ खासै फरक पर्दैन रहेछ डाक्टर साहब हो होइन। तर
अरू हिसाबले त यहाँ धेरै फरक पार्ने भयो कि, अरू हिसाब पार्ने भयो. जस्तै विद्यालय चल्नलाई पनि पपुलेसन चाहियो, बच्चा त जन्मिनु पर्यो नि त, होइन? कलेज चल्नलाई नि युवा चाहियो. हाम्रो अर्को पटक जन्म लिँदाखेरि त हाम्रो पपुलेसन सेन्सस, पपुलेसन सेन्सस गर्दाखेरि त जनसङ्ख्या वात्तै घट्ला जस्तो भयो. एकदम बढ्छ, किन अहिले अहिले तपाईँको जनगणना, हामी जनगणना भन्छौँ, कहिले काहीँ बिर्सिन्छ. हामी 10-10 वर्षमा गर्ने जनगणना गर्दाखेरि त वात्तै पपुलेसन घट्ला भन्ने डर पो भयो. एकदम एकदम. त्यसैले मैले के भनेको छु भने अब यो ट्रेन्डलाई रोक्नको लागि हामीले 2-3 कुरामा सुधार गरौँ. अब घट्यो घट्यो भनेर भन्यौँ हामीले, यसलाई रोक्ने पनि त उपाय छ नि. पपुलेसन बढाउने उपाय के छ भन्दाखेरि, तपाईँले जस्तै बिहाबारी 20 वर्ष पारी भन्नुभएको छ, त्यसलाई हटाउँ. अब बिहाबारी जुनसुकै उमेरमा पनि गर्न सक्छ मान्छेले. पोलिग्यामीलाई स्वीकार गरौँ हामी. एउटा मान्छेले 2 बिहा गर्दाखेरि जुन दण्डित हुनुपर्ने स्थिति छ, 2-3 कतिवटा बिहा गर्न सक्छ, उसले किप चाहिँ गर्न सक्नु पऱ्यो, होइन? पोलिगेमी भन्छौँ. यो त अलि एन्टी सोसल कुरा होला नि त. एकैछिन. अब अहिले सोसल हुँदाखेरि, अहिले एन्टी सोसल त्यसलाई भन्ने हो भने, अहिले सोसल हुँदा त पपुलेसन स्वाट्टै घट्यो नि त. हामीलाई नयाँ बर्थ, न्यू बर्थ रेट हाई हुनु पऱ्यो, होइन? जन्मदर बढाउने हो भने एउटा तपाईँले यो काम गर्नु पऱ्यो. 20 वर्ष उमेर नपुगेकाहरूलाई त्यसलाई बच्चा भनेर, फर्टिलिटी एज भएको छैन भनेर हामीले व्याख्या गऱ्यौँ, होइन? त्यो व्याख्या पुरानो भयो. अब त्यो नगरौँ, त्यसले जनसङ्ख्या ग्रो अलिकति बढी हुन्छ. तपाईँको पोलिग्यामीलाई स्वीकार गरौँ संसारभरि. जस्तै थुप्रै देशमा आज लगभग 60 देशमा, होइन, पोलिग्यामीलाई स्वीकार गरिएको छ. हामीले पनि पपुलेसन स्वाट्टै घट्ने स्थिति छ. त्यसैले फर्टाइल एजका मान्छेहरूले यदि बहुविवाह गर्छन् भने त्यसलाई हामीले स्वीकार गर्नुपर्छ. तेस्रो कुरा भनेको यो फ्यामिली प्लानिङ भन्ने कन्सेप्ट नै हटाउँ. बच्चा भनेको भगवान्को गिफ्ट हो, अब त्यताबाट जानु पर्यो. त्यसैले जतिवटा आउँछन् भगवान्को देन हो भनेर हामीले 2-3-4 कतिवटा हुनसक्छ बच्चाहरू. तर डाक्टर साहब, भएका मान्छेलाई रोजगारी दिन सकिएको छैन, व्यवस्थापन गर्न सकिएको छैन, अझै धेरै जन्म. यही कुरा तपाईँको, तपाईँले भनेको कुरो बङ्गलादेशले हिजो भन्थ्यो नि त. तर पपुलेसनको आउट ब्रस्ट हुँदाखेरि त एउटा सेप त लियो नि त, एउटा आकार लिँदो रहेछ नि त. जनसङ्ख्याको वृद्धिले त ती बुद्धि हुने मान्छे जन्मिन्छन्, अनेक ती कवि जन्मिन्छन्, त्यहाँ साइन्टिस्ट जन्मिन्छन्, पपुलेसन भए जन्मिने त हो नि. त्यसैले पपुलेसन, जस्तै भारतले किन यो अहिले पनि फ्यामिली प्लानिङको कुरो गर्दैन त? आज भारतको पपुलेसन 1,40,00,000,000 पपुलेसन, संसारकै सबैभन्दा बढी पपुलेसन छ, पपुलेसन छ. तर भारतलाई चिन्ता छैन नि त, पपुलेसन घटाउनुपर्छ भनेकै छैन नि उसले. चिनले अहिले पपुलेसन घटायो, तर पपुलेसन घटाउँदा उसलाई रिभर्स इफेक्ट फेरि बढाउँदैछ, अहिले बढाउँदैछ, होइन? 2 बच्चासम्म अहिले पुरै फन्डिङ गर्छ गभर्मेन्टले. 2 बच्चा पाउने आमालाई उसले घरमै बस्नुहोस्, तपाईँ बच्चा हुर्काउनुहोस् 20 वर्षसम्म पैसा दिन्छ. अहिले 3 भयो भने प्लस सुविधा पायो, बोनस पाउँछ त्यो आमाले. किन त्यसो गर्यो त भन्दाखेरि, हेर्नुहोस्, सन्तान त भगवान्को देन हो, तपाईँ भगवान्लाई किन च्यालेन्ज गर्नुहुन्छ? नेपालमा त उल्टो बुद्धि भयो. त्यसैले मैले के भन्यो भने, पपुलेसन वृद्धि दर जुन माइन्डसेट हाम्रो बन्यो, होइन, यो माइन्डसेटले के भन्यो भने, बढाउने मुख बढाएर के गर्नु, खाना बढ्दैन. मुख बढाएपछि खाना पनि बढाउनु पऱ्यो नि त, खोज्नु पऱ्यो नि उपायहरू. 5 बच्चा भए, हिजो एउटा बच्चा हुँदाखेरि खान नसक्नेले, 5 बच्चा हुँदा के गरेर खुवाउने भन्दाखेरि, त्यो च्यालेन्ज त बाबाआमालाई थपियो नि त. उसले कमाएर खुवाउने बाटो खोज्नु पऱ्यो. बाटो खोज्दाखेरि सरकारसँग फाइट गर्ला उसले, होइन, अलिकति जमिन एक्सप्यान्ड गर्ला. हेर्नुहोस्, हामीसँग जम्मा टोटल ल्यान्डको 13% भूभागमा मात्रै अहिले सिँचाइको व्यवस्था छ. हामीले त्यसलाई बढाएर 70%-80% गरौँ न, यत्तिका खोला नाला छन्. हामीले खान नपाउने बित्तिकै के हुन्छ? हामी इरिगेसनमा फोकस गर्थ्यौँ होला नि त. भारतलाई पानी बेच्छौँ हामी, होइन? हामी एक बोतल पानीको 20 रुपियाँमा हालेर किन्छौँ, तर भारतलाई वर्षौँदेखि पानी बेचेर 1 पैसा पनि हामीले लिन सकेका छैन. बिजुली भारतलाई सस्तोमा बेच्छौँ, नेपालीलाई 12 रुपियाँ लिन्छौँ, भारतलाई 5 रुपियाँमा बिजुली बेच्छौँ. नेपालको बिजुली कसको लागि रहेछ त? भारतको लागि रहेछ, बङ्गलादेशको लागि रहेछ. नेपालको पानी कसको रहेछ, कसको लागि रहेछ भन्दा, नेपालीलाई त इरिगेसन त छैन, भारतलाई हामीले बेचेका छौँ पानी. भारतले नेपालको पानी लगेर दक्षिण भारतमा अन्न उत्पादन गरेर उसले युरोपमा अन्न सप्लाई गर्छ, उसले त कमायो नि त. हामीले त केही गर्न सकेनौँ नि त. त्यसैले हामीले के गर्थ्यौँ, पपुलेसन भइदिए भए के हुन्थ्यो? इरिगेसन नेपालमा हुन थाल्थ्यो नि त, नेपालले टेक्नोलोजीको विकास गर्थ्यो नि त, जमिन एक्सप्यान्ड गर्थ्यो नि त. अहिले 13% भूभागमा मात्रै हाम्रो तपाईँको एग्रिकल्चरमा इरिगेसनको सुविधा, सिँचाइको सुविधा छ, हामी बढाउँथ्यौँ होला नि त. अनि त्यस्तै तपाईँको यो खेती गर्ने जमिन पनि त बढाउँथ्यौँ होला नि. खेती गर्ने जमिन हामीसँग 21-22% मात्रै हो, 22-23% भूभागमा हाम्रो खेती हुन्छ, जबकि हाम्रो 36-37% भूभागमा मजासँग खेती हुनसक्छ. हामी 10% खेती थप्थ्यौँ होला. त्यसैले पपुलेसन ग्रो भएर बिग्रिँदैन बाबा,
तर यहाँ उल्टो कन्सेप्ट हो, पपुलेसन घटाऊ। अहिले पपुलेसन घटाउँदा गर्दा मान्छेले तपाईँहरू जस्ता युवा तन्देरीहरूले हार्डली एउटा नभए त बच्चै जन्मिने छोडो त, अनि तपाईँलाई रोड बनाउन मान्छे चाहियो चाहिएन, यो त बडो चिन्ताको कुरो भएन, एकदम चिन्ताको कुरो भयो। त्यसैले हामीले पोलिसीमा, मेरो प्रश्न के हो भने हामीले खुद्रा कुरा गऱ्यौँ, पेरिफेरल कुरा गऱ्यौँ, हामीले फिलोसफीमा हिट गऱ्यौँ, हाम्रो चिन्तन प्रणाली गलत छ भन्छु म। त्यही भएर पटक पटक साथीहरूसँग हाम्रो चिन्तन नै गलत छ, हाम्रो स्कुलिङ नै गलत छ भने कारण त्यो। अब निराख छ यहाँले हजुर भनेको कुरा बडो गम्भीर छ, यो चिन्ताजनक छ कुरा। तर अहिले जो प्लस टू गरिरहेछन्, जसले एसी दिइरहेछन्, जो चाहिँ जागिरको खोजीमा छन्, उनीहरूले जागिर खाँदाखेरि काठमाडौँकै कुरा उदाहरण दिएर कुरा गर्नु, 20,000 तलब पाउँछन्। काठमाडौँको कोठा भाडा 18-20,000 हुन्छ ल, एउटै कोठा ल्यायो भने पनि 5,000 भनौँ, 5,000 मुनि कोठा पाउनु त गाह्रो छ, तपाईँ आफै पनि बालमा दिनुभयो होला उस्तै परे होइन। त्यो 5,000 कोठा भाडा तिरेर बेबारी गरेको मान्छेले खाना खाएर छोराछोरी पढाएर नेपालमा सर्भाइभ हुन सक्छ? सक्दैन। अनि विदेश जानुभन्दा उसको विकल्प के छ त? पारीको पैसा त यहाँ त धेरै भएर आउँछ। अनि न सरकारले तलब बढाउन सक्छ, न सरकारले रोजगारी दिन सक्छ, सरकारले गर्छ के त डाक्टर साहब? यहाँ पटक पटक 5-5 वर्षमा अनुमोदित हुन त जनतामा आउँछ, जनताले भोट हालेर त पठाउँछन्। यो सरकारले कसको लागि काम गरिरहेछ? 1 वर्षमा 3 पटक 4 पटक विश्वासको मत लिने, गठबन्धन भत्काउने, धारे हात लाएर गाली गर्ने, त चोर भन्ने, त भ्रष्टाचारी भन्ने, यो बाहेक त संसद भवनमा त केही देख्दैनौँ हामी। त्यहाँ त यी कुराहरूका नीति नियम बन्नुपर्ने थियो होला नि, रोजगारीका कुरा सिर्जना गर्नुपर्ने थियो होला नि, युवालाई कसरी देशमा राख्न सकिन्छ, कसरी यहाँ जन्मदर बढाउन सकिन्छ, यो छलफल हुनुपर्ने थियो होला नि डाक्टर। त्यहाँ कहिले सुन्नुहुन्छ यहाँले? किन संसदमा र संसदमा त भएन भएन, तपाईँले गाउँ गाउँमा चाहिँ गर्नुभएको छ र? हिजो अस्ति मात्र इलाममा चुनाव भयो, कहीँ रोजगारी बढाउने कुरो उठो, इस्यु उठो? उद्योग धन्दा कल कारखाना तिमीहरूले समाप्त पार्यौ, त्यो कसरी पुनर्निर्माण गर्न सक्छौ, त्यो कसरी जाग्छ त? बन्द व्यापार व्यवसाय कसरी जाग्छ नेपालमा, त्यसको विषयमा छलफल भयो? दुई ठाउँ बझाङ र इलाममा त हिजो अस्ति मात्र चुनाव भयो त, जित्न त तिनै पुराना साथीहरूले जिते, नेकपा एमाले जित्यो जो सत्तामा पटक पटक छ, अहिले पनि सत्तारूढ दल हो होइन प्रधानमन्त्री, अनि जनताले त्यही भएर हाम्रो माइन्डसेट सोसल चेन्ज ल्याउनको लागि जबसम्म इन्डिभिजुअलको माइन्डसेट बदलिँदैन तबसम्म नेतालाई गाली गर्ने कुरै छैन। यहाँ सबभन्दा दोषी तिनका भोटर, तिनलाई उचाल्ने, तिनलाई सत्तामा पठाउने, सिंहदरबारमा गएर मोज गराउने जनता सबभन्दा दोषी छन्। त्यसैले जनताले कुरा बुझ्नु पर्यो, तिनले जे जे भनौ त्यही त्यही होइन रहेछ नि त, हुँदो रहन्छ नि त। किन नेपाल यसरी विकसित हुन सकेन, किन नेपाल विकासन्मुख हुन सकेन, नेपाली जनताले किन दुःख पायो भनेर प्रश्न गर्ने बेला भएन? जनताले प्रश्नै नगरेपछि त नेताहरूले त के गर्नु छ र हौ? जनताले त भोट हाल्ने बाहेक प्रश्न त कहाँ गर्न जाने हो र? हो, त्यही भएर हालिरहेको छ त, लाइन लागेर भोट हालेछ, लाइन लागेर कर तिरेछ, तर खान नपाउँदा अथवा छोराछोरी विदेश जाँदा मजाले एयरपोर्टमा गएर छोराछोरीलाई बिदाई गरेर रुँदै घर फर्किन्छ, बरु सरकारको विरुद्ध लाग्दा पनि लाग्दैन, सरकारलाई मत हाल्नका लागि लाइन बसिहाल्छ। इलामको त्यो अहिले झन्डै 30,000 जसले सुहाङ नेमाङले जिताएका छन् तिनका छोराछोरी के नेपालमै छन् त डाक्टर साहब? अनि भोट त त्यहीँ हालेर पठाउँछन्, जो अस्ट्रेलिया बसेर नेपालको राजनीतिमा उनको कुनै योगदान पनि छैन, बाउले राजनीति गरेकै आधारमा फेरि 30 वर्ष उनी त्यहाँको राजा भएर आउँदैछन्। अनि दोष कसको हो भन्नु त? त्यसैले जनताको, त्यसैले जनता जबसम्म अवेर हुँदैनन्, फिलोसफिकल नलेज हुँदैन पिपुलसँग, भोट हाल्ने पिपुलसँग। अमेरिकाको डेमोक्रेसी किन चल्यो भन्दा प्रत्येक नागरिक फिलोसफिकल्ली थियरी छ उसँग, प्रिन्सिपल छ, सिद्धान्त छ उसँग, एउटा सिद्धान्त छ, त्यो सिद्धान्तले अमेरिका गाइडेड भएको छ। नेपालमा पनि सिद्धान्त त छ, तर यो सिद्धान्त फेल भयो नि त। नेपालले जुन सिद्धान्त अङ्गीकार गर्यो त्यो सिद्धान्त फेल भयो। 33 वर्ष भयो यो सिद्धान्त अभ्यास गरेको, हिजो पञ्चायती व्यवस्था थियो त्यो सिद्धान्त फेल भयो, 30 वर्ष उसले शासन गर्यो त्यसलाई फालियो, अहिले 33 वर्ष अर्को सिद्धान्त आयो त्यो सिद्धान्त पनि त फेल भइसक्यो नि। त्यसैले यसलाई च्यालेन्ज गर्नलाई यो सिद्धान्तलाई च्यालेन्ज हुनु पर्थ्यो, इलामका जनताले यो सिद्धान्तलाई च्यालेन्ज गर्नु पर्थ्यो, बझाङका जनताले यो सिद्धान्तलाई च्यालेन्ज गर्नु पर्थ्यो। तर त्यत्रो मत ल्याएर त्यही सिद्धान्तले मेजोरिटी पायो नि त, कमान्ड गर्यो नि त। त्यसैले तपाईँ हामी एउटा कराउने हेर्नुहोस्, सोसल मिडियामा कराएर इन्टरभ्यू दिएर लिएर मात्र हुँदो रहन्छ? परिवर्तन गर्नको लागि म यतिखेर एकजना इमान्युएल कान्टलाई सम्झिन्छु। इमान्युएल कान्ट के भन्छन् भने, तिमी जनता भनेको, जनताको डेफिनेसन उनले के गर्छन् भने, जनता भनेको सिप लाइक पेसिभिटी र ज्याकल लाइक रेस्पोन्स हुन्छ भनेर भन्छन्। जनता भनेको त्यो हो, सिप लाइक पेसिभिटी भनेको भेडोको जस्तो प्यासिभ हुन्छौ, काट्न आए पनि भेडोलाई थाहा हुँदैन नि, घाँटी दिइरहन्छ, गर्दन दिइरहन्छ,
होइन यो चाहिँ बुचर हो होइन कसाई हो, यो कसाईले मेरो गर्दन एकछिनमा छिनाउँछ, उपाय पनि त छैन नि फेरि, कस उसलाई थाहा हुँदैन, दिँदैन भनेर उपाय पनि त छैन। अनि अर्को कुरो, अर्को कुरो उनी के भन्छन् भने ज्याकल लाइक रेस्पोन्स भन्छन्। ज्याकल लाइक रेस्पोन्स भनेको जसरी एउटा ज्याकलले एउटा कराएको आवाज अर्कोले सुनेपछि त्यो पनि कराउन थाल्छ नि, किन करायो भनेर रिजन खोज्दैन, पिपुल भनेको त्यही हो भनेर भन्छन्। त्यसैले लिडरले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि राजाले त्यतिखेर उनी होइन राजा अथवा नेता, अहिले अहिले नेताको कुरा गरौँ न होइन, सन्दर्भ अहिले राजा नभएको हुनाले नेताले के गर्नुपर्छ त भन्दाखेरि समाजलाई स्थिर गर, हल्लाइदेऊ समाजलाई, हल्लाइदेऊ तिमी, नेताको काम चाहिँ समाजलाई हल्लाइदिने हो, नत्र भने त्यो भेडो जस्तो जुन पेसिभिटी भएको जनता हो त्यो हल्लिँदैन, त्यसलाई हल्लाइदेऊ। ज्याकल लाइक रेस्पोन्स गर्छ त्यो, त्यसको स्याल हुँया एउटै हुन्छ, त्यसलाई हल्लाइदेऊ, स्थिर गर, हल्लाइदेऊ, जबसम्म तिमी समाजलाई हल्लाउन सक्दैनौ, त्यो रुट हल्लिँदैन तबसम्म सोसल चेन्ज त आउँदै आउँदैन नि भनेर इमान्युएल कान्ट भन्छन्। त्यसैले मैले अहिले देखेको चाहिँ हाम्रो चिन्ता, हामीले अनेक कुरा गर्छौँ, ए यो भएन त्यो भएन होइन यस्तो भयो उस्तो भयो भनेर व्याख्या गर्छौँ हामीले, समस्या व्याख्या गर्न होइन, नेपालमा समस्या परिवर्तनको हो, समस्या ट्रान्सफर्मेसनको हो, समस्या चेन्जको हो, त्यसको चाहिँ व्याख्या हुनु पर्थ्यो। अनि चेन्जको भनिरहँदा नि त्यही इलाममा, अब बझाङमा त थिएन, इलाममा त नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी जसले चाहिँ चमत्कारै गरेका थियो 79 मङ्सिर 4 त, त्यही पार्टी गएको वर्ष चितवनमा पनि चमत्कार गरेका थियो, तनहुँमा पनि चमत्कार गरेका थियो, त्यही पार्टी गए चाहिँ इलाममा गएर चुनाव लडिरहँदा जनताले त पुरानै मेनु हेरेर ममै खाइदिएको डाक्छ, कि काङ्ग्रेस कि एमाले, एमालेको प्रतिद्वन्दी काङ्ग्रेस, यो भनेपछि कहाँनिर कसरी परिवर्तन हुन्छ त, यो बडो बडो अचम्म हो यो। त्यसैले मैले पहिलादेखि नै तपाईँसँगको पनि धेरै इन्टरभ्यूमा मैले भनेको छु, सिद्धान्त बिना, सिद्धान्त बिनाको मानिस कहीँ पुग्दैन। हल्ला गरेर देश बन्ने भएदेखि केपिजी जति हल्ला गर्न बहादुर कोही छ र हो, प्रचण्डजी जति हल्ला गर्न सक्ने माहिर खेलाडी अर्को छ र कोही, कि रविजी त अहिले पछि लाग्नु भएको त हो, उहाँहरूको कार्यकर्ता बनेर पछि लाग्नु भएको छ, रविजी भन्दा धेरै मत, रविजीको भन्दा ठुलो सङ्गठन होइन, रविजीको अर्को भन्दा क्षमता त केपिजीको छ त, पपुलेसन पनि त उहाँकै धेरै छ त, त्यसैले के चाहिँदो रहेछ त भन्दाखेरि सिद्धान्त चाहिँदो रहेछ, मासले त हुँदो रहन्छ नि त, पिपुलले मात्रै टाउका गनेर मात्रै देश परिवर्तन हुने हो भने त तपाईँ काङ्ग्रेस एमाले गर्थे नि त, माओवादीले गर्थ्यो, 2/3 मेजोरिटी ल्याएको होइन माओवादीले, एकैचोटि एउटै दलले आन्दोलन पछाडि 2/3 मेजोरिटी माओवादी ल्याएको हो, तराईमा मधेसमा उपेन्द्र यादवहरूले ल्याएको होइन, मध्य प्रदेशमा एकलौटी मेजोरिटी ल्याएर मध्य प्रदेशको सरकार चलाएको होइन, के चेन्ज आयो त। त्यसैले चेन्ज ल्याउने के रहेछ त भन्दा सिद्धान्त रहेछ, सिद्धान्तले, स्कुलिङले, थ्योरीले, सिद्धान्तले गाइड गर्ने हो। अमेरिका भन्नुहोस्, जापान भन्नुहोस्, अस्ट्रेलिया भन्नुहोस्, युरोप भन्नुहोस्, यी सबै सिद्धान्तबाट निर्देशित भए र त्यो सिद्धान्तले जनतालाई सपोर्ट गर्यो, व्यक्तिलाई सपोर्ट गर्यो। सोसल चेन्ज हुनको लागि जबसम्म व्यक्तिको इन्कम बढ्दैन सोसल चेन्ज हुँदैन, व्यक्ति जबसम्म ह्याप्पी हुँदैन, सेटिस्फाई हुँदैन तबसम्म सोसल चेन्ज हुँदैन। उनीहरू त्यो सिद्धान्तबाट गाइडेड भए आज चेन्ज मोडल पनि त्यही आयो। तर हामीले के गर्यौँ, हामीले ठिक्क विपरीत के भन्यौँ, ग्रुप सबै चिज राज्यले गर्ने, व्यक्तिले होइन, प्राइभेट सेक्टर त ठग हो, बदमास हो, हामीले भने यही होइन, व्यापार व्यवसाय कसैले गर्न सक्छ नेपालमा अहिले, राजनीतिक दलको कार्यकर्ता बिना सदस्यता नलिकन चिया पसल पनि चल्दैन यो देशमा। तर के कारणले भएको छ यो किन भयो भने क्याडराइजेसन, देश व्यापक रूपमा क्याडराइजेसन, काङ्ग्रेस एमाले माओवादी र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, हाम्रै भारतमा छैन यो क्याडराइजेसन, अहिले बिजेपी सत्तामा छ, कुनै बेला काङ्ग्रेस चाहिँ सत्तामा थियो, चुनावको बेला हामी जे गरिरहेछौँ उनीहरू त्यही गरिरहेछन्। तर मोदीले त यो 10 वर्षमा त गरे त, अब उनी तेस्रो अर्थतन्त्रमा मुलुकलाई लैजाँदैछन्, 5 वर्षमा त ल्याए त 11 हुँदो रहेछ त डाक्टर साहब। मोदीको क्याडराइजेसन, भारतमा भएको क्याडराइजेसन र हाम्रो क्याडराइजेसन फरक छ। के फरक छ भने मोदीको क्याडराइजेसन, मोदीका पनि कार्यकर्ता छन्, अमेरिकामा पनि कार्यकर्ता छन्, तर त्यहाँ स्वतन्त्रता के छ भने छोड्ने पार्टी जोइन गर्ने अथवा पार्टी छोड्ने व्यक्तिमा भर पर्छ, त्यो कसैले सदस्यता दिने होइन। जस्तै तपाईँले डोनाल्ड ट्रम्पले के अरे रिपब्लिकन पार्टीको सदस्यता लियो, त्यो दिया होइन कसैले, लिया हो। डोनाल्ड ट्रम्पले के भन्यो, म चाहिँ रिपब्लिकनबाट लड्छु भन्यो। जो बाइडेनले के भन्यो, म डेमोक्रेटिक पार्टीबाट चुनाव लड्छु भन्यो।
भोलि उसले छोडिदिन्छ, जस्तै थुप्रै पूर्व राष्ट्रपतिहरूले डेमोक्रेसी डेमोक्रेटिक पार्टी पनि छोडेका छन्, रिपब्लिकन पनि छोडेका छन्। त्यो कसरी छोडाउने होइन हो, यसलाई हामी भन्छौँ फ्रिडम। यो फ्रिडम अहिले भारतले त्यही फ्रिडम दियो नि त। तपाईँले काङ्ग्रेस पार्टी, अहिले काङ्ग्रेस पार्टीले सदस्यता होइन, इन्दिरा गान्धीका छोराछोरीले सदस्यता दिनु पर्दैन, काङ्ग्रेस पार्टीमा स्वतः जोइन गर्न पाइन्छ, स्वतः निस्किन पाइन्छ। मोदीको पार्टीमा स्वतः जोइन गर्न पाइन्छ, स्वतः निस्किन पाइन्छ। यहाँ पनि निस्किन त पाइन्छ नि, पाइँदैन, यहाँ त पार्टी दिनुपर्छ नि। निस्किँदा त मार्छन्, खुट्टा भाँच्छन्। यहाँ मेरो पार्टीबाट किन निस्क, तल्लो घरको आउँछ, माथिल्लो घरको आउँछ, काउन्सिलिङ गर्छ या कन्भिन्स गर्छ, निस्केपछि अनिखेरि एक्जिस्टेन्स हुन्छ उसको। पार्टी सदस्यता लिनलाई पनि यहाँ केन्द्रले सिफारिस गर्नुपर्छ, समितिले सिफारिस गरेपछि मात्रै पार्टी सदस्य पाइन्छ, लिनुपर्छ, निवेदन हाल्नुपर्छ त्यहाँ, अनि उसले एप्रुभ गर्यो भने उसका सबै नीति सिद्धान्त जम्मै मान्छु भनेर कसम खाएपछि बल्ल अनिखेरि हेरेर दिइन्छ। त्यसैले फरक छ, क्याटराइजेसन चाहिँ क्याटराइजेसन नै हो, तर भारत र अमेरिकाको क्याटराइजेसन नेपालमा फरक छ। यहाँ न इन्ट्री गर्न पाइन्छ कुनै पार्टीमा, न यहाँ एक्जिट गर्ने बाटो छ, दुइटै छैन। भनेपछि रवि लामिछाने त फरक तरिकाले आउनु भएको थियो, उहाँको पार्टीले गर्छ कि भनेर आशा पनि थियो, 20-21 सिट दिए पनि हुन्, इलाममा अहिले लज्जास्पद हार बिहोर्नु पनि उहाँले जमानतै जफत भयो, यो कारण चाहिँ के हो? नेपालमा भारतमा पनि यो एक्सर्साइज भइसकेको छ। यो सेलिब्रेटी पोलिटिसियनहरू चाहिँ यो साउथ एसियामा चल्दैनन् कि जस्तो बुझेको छु मैले। सेलिब्रेटी पोलिटिसियन जस्तै 20 वर्ष पछाडि तपाईँको पाकिस्तानमा एउटा सेलिब्रेटी प्रधानमन्त्री हुनुभयो 20 वर्षको राजनीतिपछि, तर सरकार टिकाउन सक्नु भएन। सेलिब्रेटी प्रधानमन्त्री पाकिस्तानको दिल्लीमा त्यस्तै देखियो होइन, दिल्लीमा त्यस्तै देखियो। तपाईँ अमिताभ बच्चन लगायतका सारा गोविन्दाहरू सबै भारतमा पनि चुनाव लडे तर टिकेनन्, चुनाव त जिते तर राजनीतिमा टिक्न सकेनन्। नेपालमा पनि अब सेलिब्रेटीहरूले सक्दैनन् कि, त्यहाँ पनि होइन नाकको डाँडी भाँच्नुपर्छ बाहुन छेत्रीको भन्ने क्यान्डिडेट नै दिए हो नि त, होइन? मिलन लिम्बूजी त जनजातिको कार्यक्रम गर्ने मान्छे हो उहाँ, होइन? आफ्नो जातको रविजीको घन्टी पार्टीको टिकट पनि पाउनुभयो उहाँले, होइन? तर चुनाव त जित्नु भएन नि। त्यसैले इलामेली जनताले एउटा बुद्धि पुर्याएको कुरो के छ भने, जातीय राजनीतिको ले देशलाई हित गर्दैन भन्ने सन्देश इलामको राजनीतिले, इलामको अहिलेको इलेक्सनले दिएको छ। इलाम नयाँ पार्टी पनि स्वीकार्य छैन भन्ने सन्देश दिए हो, नयाँ पार्टीलाई स्वीकार्य भनेनन्, तर स्वीकार्य छैन भन्ने, नयाँ पार्टी नआऊ भनेर भनेनन् जनताले। घन्टीबाट उठ्या होइन र मिलन लिम्बू, अहिले छोडिदिउँ एकछिन जनजातिको कुरा, उनले कुनै बेला उठाए होला नि। हो, आज घन्टी भन्दा बित्तिकै त देशैभर उम्मेदवार नउठाएको ठाउँमा पनि समानुपातिक मत आएको, एकदमै उहाँले त्यही घन्टीको त्यान्द्रो पालेर जित्छु भन्ने आशा पनि राखेका थियो होला, अथवा हिजो पछिल्लो समयको उपनिर्वाचनलाई ध्यान दिएर पनि उहाँहरू एग्रेसिभ हुनुभएको थियो होला, जनमत त देखिन्थ्यो आमसभा गर्दा सुरु। तर किन यसरी जनमत नै जफत हुने गरी ललकारे त? राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुमा कुनै पोलिसी क्लियर देखिया थिएन। जतिखेर रविजीहरू चुनाव लड्दै हुनुहुन्थ्यो चितवनबाट, त्यतिखेर र काठमाडौँमा उहाँले 6-7 सिट प्रत्यक्ष निर्वाचन लड्नु भएको हो, विविध कारणले एउटा रियाक्सनको भोट उहाँलाई गयो र त्यो स्वाभाविकै थियो, र समानुपातिकबाट उहाँका 12-15 सिट होइन, उहाँले समानुपातिकबाट प्राप्त गरेर अहिले 20-22 सिट कति छ संसदमा उहाँको प्रेजेन्स देखिन्छ। तर उहाँको संसदमा पनि उपप्रधानमन्त्री 2 चोटि भइसक्नुभयो, उहाँको त्यो डेलिभरी पिपुलले के पायो गृहमन्त्री उहाँ हुँदाखेरि भन्ने कुरो त अहिले, जस्तै सुनको कुरो भर्खरै एउटा रिपोर्ट आयो, त्यो सुनको रिपोर्टमा उहाँले चोख्याएर पठाइदिनु भयो महाराजीलाई, होइन? कम्युनिस्ट पार्टीको नेता महाराजीलाई चोख्याएर पठाइदिनु भयो, होइन? अरू उहाँले अब अनुसन्धान हुँदैछ भनेर उहाँले त्यसलाई पनि रोकिदिनु भएको छ, सम्भवतः सरकार पनि केही दिन पछाडि परिवर्तन हुँदैछ भन्ने हल्ला पनि सुनिन्छ। त्यसैले उहाँले त गर्न त सक्नु भएन नि त। किन गर्न सक्नु भएन भन्दाखेरि, जुन नीति र सिद्धान्त एमाले र माओवादीले बोकेको छ, जुन सिद्धान्त नेपाली काङ्ग्रेसले बोकेको छ, त्योभन्दा भिन्न सिद्धान्त उहाँसँग छैन, फरक त्यो हो। त्यस कारण जनताले एक्ज्याक्टली एउटै ड्याङको मुला भनेर अस्वीकार, किन रविजीलाई दिने? त्यही भोट एमालेलाई दिए भइगयो नि। अनि यही बेला जसरी सहकारी प्रकरण पेचिलो बनेर आइरहेछ, त्यसले पनि थप उहाँलाई कमजोर बनाएको? एकदमै एकदमै। उहाँले हेर्नुहोस्, जस्तो सुकै ठुलो मान्छे भए पनि जनताको पैसा कसैले पनि खान पाउँदैन, खाएको प्रमाण पनि छैन भन्नुहुन्छ? होइन, प्रमाण त छैन, त्यो त टेस्ट हुनु पऱ्यो नि त, त्यो त आउनु पऱ्यो नि त। उहाँको विषयमा प्रश्न उठिसकेपछि उहाँले टेस्टिफाई गर्नु पर्दैन, यो गलत हो भनेर प्रमाणित गर्नु पर्दैन? ठुल्ठुला उपप्रधानमन्त्री मन्त्री भइसकेका मान्छे पनि त जेल गएका छन् नि, गएका छैनन् र?
उहाँको विगत हेर्ने हो भने उहाँले जस्तै सुन प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर संसदमा कुर्लिनु भएको रहेछ, पछि आएर अहिले किन बनाउने भन्नुहुन्छ, अनि उहाँका विगत र अहिलेलाई जोड्ने हो भने बडो विवादास्पद कुराहरू देखिन थाले। अब जीवी राई पानी मुनि गए पनि, माटो मुनि गए पनि, जमिन मुनि गए पनि, आकाशमा भए पनि, जहाँ भए पनि ल्याउँछु भन्नुभएको थियो, बोल्दै बोल्नुहुन्न। उसले बदमासी गर्ने ठेक्का मैले ल्याएको छु र भन्नुहुन्छ गृहमन्त्री भइसकेपछि। यति धेरै यसले गन्जागोल किन बनाइएको छ सहकारी प्रकरण? अलिकति अर्थसँग पनि सम्बन्धित विषयमा जानकार र दखलता राख्ने भावनाले पनि मलाई सहकारी प्रकरणलाई यति धेरै गिजोल्ने के साँच्चीकै ठुला पार्टीको नेतृत्वहरू जम्मै फसेका हुन्, अथवा अब रवि लामिछानेले नेतृत्व गरेको पार्टीको त उहाँ त्यहीमा फस्नुभयो, उहाँका उपाध्यक्ष डिपिआरएल मन्त्रीको हिसाबले उहाँ फस्नुभयो, कविन्द्र बुर्लाकोटी उहाँको सहमहामन्त्री उहाँ फस्नुभयो, उहाँको श्रीमती फस्नुभयो, के हो यो सहकारीमा किन यस्तो भइरहेको छ? त्यसैले मैले के भने मैले तपाईँसँग पनि कुरा धेरैचोटि गरेका छु यही सम्बन्धमा, यो लोकतान्त्रिक गणतन्त्रले सहकारी चिन्दैन, यो व्यवस्थाले स्वतन्त्र अर्थतन्त्र भन्छ, इन्डिपेन्डेन्ट इकोनोमी खोज्छ, यसले पुँजी बजार खोज्छ, यसले ब्याङ्किङ सेक्टर खोज्छ, यसले तपाईँको एउटा फ्री ओपन कम्पिटेटिभ मार्केट इकोनोमी खोज्ने व्यवस्था हो। तर हामीले के गर्यौँ, सहकारीकरण गऱ्यौँ, सहकारी होइन क्रेडिट सहकारी खोज्यौँ, क्रेडिट क्याम्पस सहकारी क्याम्पस खोल्यौँ, सहकारी अस्पताल खोल्यौँ, सहकारी क्याम्पस सबै भ्रष्टाचारका केन्द्र बने, सहकारी स्कुलहरू खोल्यौँ त्यो सबै सहकारी स्कुल भ्रष्टाचारका केन्द्र बने, क्रेडिट सहकारी खोल्यौँ ती सबै भ्रष्टाचारका केन्द्र हुन्, वन सहकारीलाई दिउँ हामीले सहकारी वन भनेर खोल्यौँ, होइन सामुदायिक वन भने सहकारी भयो त्यो, सामुदायिक वन खोल्यौँ ती सबै भ्रष्टाचारको केन्द्र बने, ह्यान्डफुल मान्छेले लुट्ने ठाउँ बने। त्यसैले मैले भने यो सहकारी शब्द नै गलत हो, त्यसैले सहकारीकरणलाई पहिला यसलाई विघटन गरौँ, सहकारी बन्द गरौँ। यदि सहकारी बन्द नगर्ने हो भने तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका टप लिडरहरू सबै त्यसमा मुछिएका छन्, नेकपा एमालेका थुप्रै टप लिडरहरू सहकारीमा मुछिएका छन्, काङ्ग्रेसका थुप्रै, माओवादीका थुप्रै सहकारीमा संलग्न छन्। त्यसैले सहकारी भनेको इजी मनी भयो, पिपुलको पैसा दिनका दिन पैसा जम्मा गर्ने गराउने, 100 रुपियाँ, 150, 200 रुपियाँ, हजारौँ मान्छेले 100 रुपियाँको दरले जम्मा गरे भने त दिनको 1 लाख रुपियाँ भयो, महिनाको 30 लाख रुपियाँ भयो, वर्षको कति भयो, चान्चुन ब्यासस्याज गर्दाखेरि 1 करोड धान्छ, सानो सहकारले पनि 1 करोडमा प्ले गर्न सक्ने भयो, त्यो पैसा कसले लिने भयो, त्यसका अध्यक्षले, त्यसको सचिवले, होइन त्यसको अर्को 2-3 नेताले यसलाई गुमराहमा राख्ने भए र उनीहरूले इन्जोय गर्ने भए, त्यसैले यो गलत भयो भनेर आजदेखि भने हो र। तर यो मैले के भने, यो गलत हो, तर यहाँबाट लुटिएका ठगिएका पीडितहरूको पैसा फिर्ता नगरेर कसरी यसलाई चाहिँ विघटन गर्ने भन्नुहुन्छ? एकदम होइन, विघटन फिर्ता चाहिँ कहाँबाट गर्ने? एकदम फिर्ता, उसको सम्पत्ति छ नि त, उनीहरूको पैसा त यहीँ नेपालमै छ नि, सहकारीको पैसा बाहिर गएको छैन, हेर्नुहोस् होइन, सजिलो के छ भने उनको सम्पत्ति बेच्न त पाइयो नि त हामीले। तर रवि लामिछाने भन्दैछन् कि फास्ट ट्र्याकबाट कानुन ल्याएर अध्यादेश मार्फत भए पनि म तपाईँहरूको पैसा फिर्ता गर्ने वातावरण बनाउँछु भनेर उनी भनिरहेको, अब मेरो बारेमा छानबिन हुनुपर्छ उनी भन्दैनन्, तर सहकारी पीडितहरूलाई म पैसा फिर्ता गर्ने फास्ट ट्र्याकबाट कानुन ल्याउँछु, तपाईँहरूको पैसा फिर्ता गरिदिन्छु, सहकारी सञ्चालकले आफ्नो नाममा पैसा राख्न नमिलेर आफन्तका नाममा राखेका छन्, त्यो पैसा निकालेर म तपाईँहरूलाई फिर्ता गर्छु, कसरी विश्वास गर्ने? अब यहीँनिर कालीमाटीको स्वर्णलक्ष्मी सहकारीका हजारौँ पीडितहरू रवि र जीवीले पैसा खाए भनेर रसिद बोकेर हिँडिरहेछ, उहाँ गृहमन्त्रीको कुर्सीमा बसिराख्नु भएको छ, सिआइबीले सहकारी सम्बन्धी फाइल अगाडि बढाउँदा त्यसको नेतृत्व ल्याएको किरण बज्राचार्यले उहाँले हेडक्वार्टर पुऱ्याइदिनु भयो, त्यहाँ अर्कैले ल्याइदिनु भयो, अनि कसरी न्याय पाउँछ डाक्छ? हो त्यही भएर मैले भने प्लेटोलाई म यतिखेर सम्झिन्छु। प्लेटो के भन्छन् भने, मूर्ख राजा भएको, भ्रष्ट राजा भएको देश तिमी छोड, ग्रिस छोड भन्छन्, एथेन्स छोड भन्छन् प्लेटो, आजभन्दा 2600 वर्ष अगाडि। जुन देशमा तपाईँका मूर्ख राजा हुन्छ अथवा मूर्ख शासक हुन्छन्, अनैतिक शासक हुन्छन्, त्यसमा नैतिकवान मान्छे बस्नै सक्दैन। त्यसैले तपाईँले अघि नै भन्नुभएको थियो नि, पहिलो विदेश गएका छन्, पलायन भएका छन् किन भन्दा, यही मूर्ख शासक, यिनै मूर्ख र अनैतिक शासकहरूको बिचमा शासकमा रहनु भन्दा, मूर्ख शासकका कारण आज बालबालिकाहरू देश छोड्न बाध्य छन्। एक्ज्याक्टली, त्यसैले मैले के भने एउटा यो कुरा भयो, दोस्रो कुरो एउटा व्यक्तिको पछाडि रवि लामिछाने अथवा अर्को कुरो किन गर्नु पर्यो र, हामीले सैद्धान्तिक कुरो गरौँ न, एउटा व्यक्तिको कुरो गर्ने चाहिँ हामी, फ्रान्सिस बेकन के भन्छन् भने, उनले बडो ठुला साहित्यकार हुन्, के भन्छन् भने, कसैले व्यक्तिको कुरो गरेर बस्छ भने त्यो थर्ड ग्रेडेड पिपुल हो, जसले चिन्तन गर्छ, फिलोसफीका कुरा गर्छ, सिद्धान्तका कुरा गर्छ, त्यो चाहिँ फर्स्ट ग्रेडेड पिपुल हो भनेर भन्छन्। हामीलाई थर्ड ग्रेडेड किन हुनु छ र, होइन, व्यक्तिका कुरा गर्दै के कन्ट्रिब्युसन छ, कतिवटा किताब कसले लेखेका छ र, तपाईँले नाम लिएका मान्छेले कुन किताब लेखेका छन्, कुन मार्गदर्शन गरेका छन्, कति योग्यता छ, तिनले कति पढेका छन्, तिनको योग्यता के हो, चाहिँदैन, पढाइ चाहिँदैन,
नेतृत्व गर्नलाई अलिकति बेटर एजुकेसन चाहिँदैन? कन्ट्रिब्युसन सोसाइटीलाई ट्रान्सफर्मेसन गर्छु भन्ने केही पुस्तक लेख्नु पर्दैन? एउटा पुस्तक प्रकाशन गर्नु छैन? युनिभर्सिटीको एजुकेसन प्राप्त गर्नु छैन? पढाइ छैन, शिक्षा छैन, अनि तपाईँ यस्ता मान्छेलाई राजनीति नेता बनाएर हामी जस्ता मान्छेले फेरि तिनको विषयमा कुरा गर्नु, ठिक र बेठिक भन्नु, यो लाजमर्दो कुरा हो। त्यसैले मैले के भने यिनले के भन्छन्सँग भन्दा पनि सिद्धान्त त सहकारी गलत छ, र सहकारीमा खोजी नीति गर्नको लागि एउटा एउटा निष्पक्ष यो सरकारले गर्दैन, अर्को यही यही अहिलेका काङ्ग्रेस एमाले माओवादी मिलेर यो छानबिन हुन सक्दैन। छानबिन गर्ने इन्डिपेन्डेन्ट निकाय गठन भयो भने र जनताले संसदमा हामी जस्ता मान्छेलाई पठाउने एउटा ल्याकत तयार गरे भने, मैले अघि नै पनि भनेको छु, आफू अनुकूलको जनता जस्ता छन् नेता उसले त्यस्तै खोज्छ, आफू जुन दिमागको छ नेता पनि त्यही दिमागको खोज्छ। त्यसैले यहाँ नेतालाई दोषै छैन, जनताले आफू अनुकूलको नेता छान्ने त हो, त्यही अनुकूलको नेता छाने छ। त्यसैले मैले के भने जनता जतिखेर सक्षम हुन्छ त्यतिखेर उसले आफू अनुकूलको, यस डाक्टर न्यौपाने डिजर्भ्स भन्न सक्ला, अथवा अर्को डाक्टर केसी डिजर्भ्स भन्ला, अथवा अर्को समथिङ प्रोफेसर डिजर्भ भनेर भन्ला, होइन हो, त्यतिखेर यो देशमा ट्रान्सफर्मेसन हुन्छ। र मलाई के लाग्छ भने सहकारीको छानबिन गर्ने हो भने नेकपा एमालेका 90% नेता जेल जान्छन्, नेपाली काङ्ग्रेसका मोर देन 90% नेता जेल जान्छन्, नेकपा माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीका 90% नेता जेल जान्छन्। यो गजबसँग छान् यही एउटा केसमा, अरू चाहिँदै चाहिँदैन, तर यो छानबिन हुन्छ कसले? र तपाईँले जहाँसम्म यो यिनको पीडितको सम्पत्तिको, पीडितलाई कसरी न्याय गर्न सकिन्छ भन्ने कुरो छ, तिनको सम्पत्ति छ नि त, तिनले जग्गा किनेका छन्, तिनले घर किनेका छन्, तिनले गाडी करोडौँ करोडको गाडी चढेका छन्, तिनको हैसियत छ, के हैसियत छ तिनको करोड करोडको गाडी चढ्ने? गाडी चढ्नलाई इन्कम हुनु परेन, देखिने इन्कम हुनु परेन, ट्याक्सेबल इन्कम हुनु परेन। त्यसैले तिनको सबै सम्पत्ति सिज गर्ने हो भने त सबैले पाउँछ नि त पैसा त, ढिलो चाँडो, यहाँ त उनीहरूलाई पे ब्याक गर्न त समस्यै छैन, के एकदम सजिलो, जेल जाने डरले हो। अब हेर्नुहोस्, मैले अघि नै पनि भनेको थिएँ, नैतिकवान मान्छे भएदेखि नैतिकताको कुरो चल्छ, हेर्नु शासनमा बस्नेहरूले, अनैतिकसँग नैतिकताको त कुनै, यो त दुईवटा नदीका दुई किनारा नै हुन्, भनेपछि सँगसँगै जाँदै जाँदैन। यही कारण, यही रिफ्लेक्ट भएर इलाममा घन्टी पार्टीले त्यो हार बेहोरेको हो भन्दा म गलत हुन्छु? तपाईँ सही नै निस्किनुहुन्छ, यसको उत्तर उहाँले नदिकन हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अध्यक्ष उपाध्यक्ष लगायतका नेताहरू संलग्न भएका, जस्तै एउटा मन्त्रीले त म नाम त लिन चाहन्न, उहाँले त मेरो पैसा नै उठाइदिनुहोस्, 2-4 लाख तपाईँलाई कमिसन, डिपी हरियाल हुनुहुन्छ उहाँ, जो सहकारी प्रकरणमा मुछिनु भएको, तपाईँको नैतिकता त्यही हो, मन्त्रीको कुर्सीमा बसेर कमिसनको कुरा गर्न सुहाउँछ? क्यान यु इमेजिन, यहाँभन्दा फ्रड, यहाँभन्दा अनैतिकता, इमोरालिटी के हुन्छ अरू? अब यहाँबाट निस्किने के छ त उपाय? जनता, जनता फेरि पनि जनतै हो, भगवान रूपी जनता हुन्, जनता नै हो, जनतामै क्रिटिकल थिङ्किङको विकास हुनु पर्यो। त्यसैले मैले सिप लाइक प्यासिभिटी, ज्याकल लाइक रेस्पोन्स भन्ने कारण त्यही हो। म माफी चाहन्छु कसैले मलाई गाली गर्ला, कुन जनता डाक्छ? आम नागरिक। अनि यहाँ त पार्टिसन छ नि त, एक्ज्याक्टली, एमाले गर्यो भने छोडिदिनुस् भन्छु म, एमाले गर्यो भने काङ्ग्रेसले दोष देख्ने, काङ्ग्रेसले गर्यो भने एमाले दोष देख्ने, माओवादीले गर्यो भने राजपाले दोष देख्ने, एउटाले अर्कोलाई दोष देख्ने, तर आफूमाथि भैँसी हिँडेको कसैले देख्दैनन्, जुम्रा चाहिँ सबैको देख्छ नि। त्यसैले मैले के भने एकचोटि एमालेका क्याडरहरूले सबैले एमाले छोडिदिनुहोस्, माओवादीका क्याडरले माओवादी छोडिदिनुहोस्, काङ्ग्रेसका क्याडरले काङ्ग्रेस छोडिदिनुहोस्, एकचोटि स्वतन्त्र शुद्ध पिपुल भएर बस्नुहोस् त, अनि शुद्ध जनता यति यति विनम्रतापूर्वक भनेको कुराले उनीहरूले मान्लान् त, भर्खरै निर्वाचनको सिनारियो त मैले यहाँलाई दिइरहेको छु त डाक्टर, दिया छैन अनि हुन्छ यहाँ? त्यसैले जनता अझै अशक्ति हो, तपाईँसँग प्रत्येक इन्डिभिजुअलसँग, जनता भनेर मैले आम अरूले भने जस्तो भने होइन, तपाईँसँग यति क्षमता छ, त्यो क्षमता, तपाईँसँग भएको क्षमता अर्काले कन्ट्रोल गरिदियो, अहिले कसैको क्षमतालाई एमाले कन्ट्रोल गरिदियो, उसले आउन दिएन, कसैको क्षमतालाई माओवादीले कन्ट्रोल गर्यो, कसैको क्षमतालाई काङ्ग्रेसले कन्ट्रोल गर्यो, तपाईँसँग प्रत्येक नागरिकसँग भगवान्ले यति क्षमता दिएछ, त्यो सीमै छैन, तपाईँ किन अर्काको अन्डरमा बसेर कन्ट्रोल गर्नु? तपाईँको माइन्ड त अर्काले कन्ट्रोल गरिदियो नि त। त्यसैले एमालेका साथीहरू यति तीक्ष्ण छन्, हेर्नुहोस् एमालेका कार्यकर्ता साथीहरू इमान्दार छन्, कतिपय त सच्चा छन्, नैतिकता देखिन्छ उनीहरूमा, तर अनैतिकहरूको शासनको चङ्गुलमा बस्नु परेको छ, कुकरुक्क पर बस्नु भएको छ, एकचोटि रिजाइन गरिदिनुहोस्, एउटा पेपर,
दुई रुपियाँको एउटा पेपर साझा कागजमा राजीनामा लेखेर छोडिदिनुहोस् न सबैले। अनि केपीजी बाध्य बन्नुहुन्छ साथी हो, म के गरौँ? आज त्यति गरेपछि भीमरावल हुनुपर्छ, केपी ओलीसँग अध्यक्ष चुनाव लडेकै कारण भीमरावलको हालत हेर्नुहोस् त, देख्नुभएको छ डाक्टर साहब? काङ्ग्रेसमा नेतृत्वको विरोध गरेकै कारण कयौँ नेताहरूको राजनीति समाप्त भएको देख्नु भएको छ। आज प्रचण्डसँग प्रश्न उठाएकै कारण हिजो जनयुद्धमा मर्ने र मार्ने कसम खाएर रातो कफन बाँधेर युद्धमा लडेका मोहन वैद्यदेखि विप्लव हुँदै सिपी गजरेलसम्मको हालत के छ डाक्टर साहब हेर्नु त? अनि तपाईँले भने जस्तो सजिलो छ र त्यसैले मैले के भने तपाईँसँग जस्तै तपाईँ विप्लवजी पनि त बाँचिरहनु भएको छ नि होइन, अर्को भीम रावल पनि त आफ्नो स्ट्यान्डमा त हुनुहुन्छ त, अहिले त झन् भीम रावलजीलाई त फ्रिडम पनि मिल्यो होला, सबैतिर भाषण गर्दै हुनुहुन्छ। अब उहाँले गर्नु पर्यो के हो भने कम्युनिस्ट पार्टीमा उहाँले लामो समय बिताउनुभयो, अथवा बाबुराम भट्टराईले लामो समय कम्युनिस्ट पार्टीमा अब प्रायश्चित गर्ने हो, गलत ठाउँमा बिताइएछ भनेर काङ्ग्रेस पार्टीमा जो साइड लागेका छन् उनीहरूले भन्न भन्ठान्नु पर्यो। तपाईँको चाहिँ धर्मशालामा बस्ने बेला प्रायश्चित गरेर अर्थ छ र हिजो जुन इनर्जेटिक युथ हुँदाखेरि जति बेला जोस थियो जाँगर थियो उहाँहरूले चाहने भने जे परिवर्तन पनि हुन्थ्यो, आज उहाँहरू कहाँ हुनुहुन्छ? होइन सक्नुहुन्छ, जस्तै 84 वर्षको उमेरको राष्ट्रपति त हुनुहुन्छ त अमेरिकामा, 84-85 महाथिर पनि कयौँ वर्ष पुगिसके, महाथिरले मलेसिया परिवर्तन गरे ठिक छ क्या, हो लिक्वानुले ढुङ्गो पाथे आज डायमन्ड हिरा बनाइसके, तर यहाँ त हिरा भएकोले पनि ढुङ्गा बनाएको छ, अनि हामीले कति दिन रुने हो भने? त्यही भएर मैले भनेको नि तपाईँको बेटर वर्क गर्नलाई उमेरले के छेक्यो र, गर्नुहोस् न, सुरु गर्नुहोस् न, आज हिजो गल्ती गर्नुभयो प्रायश्चित गर्नुहोस् बेठिक रहेछ, अब तपाईँहरू आउनुहोस् भनेर बाबुराम भट्टराईले सबै माओवादी कार्यकर्तालाई तपाईँ राजीनामा गर्नुहोस् भनेको नि, उनी आफै कार्यकर्ता बनाउनु त्यही बाटोमा त उनी पनि छन् नि, उनले किन कार्यकर्ता बनाएको फेरि समाजवादी कार्यकर्ता? बेठिक बाटोमा त उनी आफै पनि छन् नि, कुन चाहिँ सही बाटो लिएका छन्? वैद्यजीले कुन चाहिँ सही बाटो लिएका छन्? अथवा विप्लवजीले कुन चाहिँ सही बाटो लिएका छन्? उनी पनि त त्यही कार्यरिजममा व्यस्त छन्, उनी पनि त्यही क्रान्तिकारी कम्युनिस्ट पार्टीको शासन आउनुपर्छ भनेर होइन यही लाल सलाम गर्दैछन् त, कुन चाहिँ नयाँ बाटो छ र उनको? त्यसैले तपाईँले नयाँ बाटो, यो देशको ट्रान्सफर्मेसन तपाईँहरूले गर्दा भएन, प्रचण्डले गर्न सक्नु भएन, अहिले त प्रचण्डजी टाउकोमा हात लाएर बस्नु भएको होला यतिखेर, किनभने तिनचोटि प्रधानमन्त्री हुँदा नि सकिएन नि त, प्रधानमन्त्री भएको छ सबै बाटो र आफूले ल्याएछ तर चेन्ज ल्याउन सकिएन, जनता खुसी छैनन्, जनता ह्याप्पी छैनन्, रोजगारी छैन, गरिबी घटेन होइन, महँगी घटेन, उद्योग धन्दा आएन नि त, हिजो अस्ति सबमिट गर्नुभयो होइन इन्भेस्टमेन्ट सबमिट गर्नु, कुनै अर्थ छ? कुनै अर्थ छ? भएका उद्योग कल कारखाना बन्द भएको छ, विदेशीलाई आएर लगानी गर भन्दाखेरि विदेशी आएर यहाँ लगानी गर्न सक्ने वातावरण छ डाक्टर साहब? तपाईँ अमेरिकालाई पाए गाली गरेका छ, भारतलाई पाए गाली गरेका छ, कुनै देशलाई सहनु छैन, विदेशबाट आएको कोटीभेटीलाई लखेटिया छ, अर्को के यो एनसेललाई पागल बनाएर दपेटिया छ, अनेक किसिमका प्रोपोगान्डा चलाएको छ, विदेशीलाई आउन दिया छैन, अनि विदेशी आउँछ, 18 करोड उहाँले खर्च गर्नुभयो, 1 करोड 1 अर्ब पनि उहाँको लगानी आउँदैन, 18 करोड चाहिँ लगानी सम्मेलनमा खर्च खर्च भयो, बालुवामा पानी, बालुवामा पानी, क्यान यु इमेजिन? तर उहाँलाई त फ्रस्ट्रेसन छ नि त अहिले त, त्यसैले नेकपा माओवादीको सिद्धान्तले देश परिवर्तन हुँदो रहन्छ प्रचण्डजी भनेर प्रचण्डजीको चेत खुलोस् न, मेरो आग्रह त्यति हो, मलाई प्रचण्डजीको सँग व्यक्तिगत दुश्मनी होइन, केपीजीसँग व्यक्तिगत दुश्मनी होइन, उहाँले लिएको सिद्धान्तसँगको मेरो कटाक्ष हो, त्यो सिद्धान्तले देश बनेन, नेपाली काङ्ग्रेसले 70 वर्षदेखि निरन्तर राजनीति गरिरहेको छ, 33 वर्षदेखि निरन्तर शासन गरिरहेको छ, यही आवाज उठाएको रवि लामी छाने भने त्यही ममा झिङ्गा परे जस्तो पर्नुभयो, अनि तपाईँ पनि कराउने होला, तपाईँ पनि त्यहाँ गएपछि त्यही होला? होइन, मैले ढुङ्गा हान्ने सरकारमा पुग्ने, अर्को आउने ढुङ्गा हान्ने, फेरि त्यो सरकारमा पुग्ने, फेरि त्यसलाई अर्कोले ढुङ्गा हान्ने, ऊ पनि सरकारमा पुग्ने, ढुङ्गा हान्ने र ढुङ्गा खानेको रिले बाहेक केही पनि छैन त, फेरि मैले क्ल्यारिफाई गर्नुपर्ने भयो यहाँनिर, जुन सिद्धान्तका साथ केपीजी प्रचण्डजी र शेरबाजीहरू हुनुहुन्छ त्यही सिद्धान्तको लाइनमा रविजी हुनुहुन्छ, उहाँको सिद्धान्त त्यही हो सोसियलिजम, पढ्नु भएको छ नि उहाँको मेनिफेस्टो होइन, संवैधानिक समाजवाद भनेर उहाँले भन्नुभएको छ, त्यही समाजवाद त हो, काङ्ग्रेसको के समाजवाद? प्रजातान्त्रिक समाजवाद, रविजीको संवैधानिक समाजवाद, अनि केपीजीहरूको बहुदलीय जनवाद समाजवादमा त उहाँ पनि जानी हो, अनि अर्को प्रचण्डजीको वैज्ञानिक समाजवाद, समाजवाद त समाजवाद हो, भाषण र शब्दमा चाहिँ यति मिठास छ हो, नतिजा किन आउन, होइन भाषणमा मिठास छैन, कौवा कराएको जस्तो भाषण हो, समाजवाद भन्दा त जनता त यहाँ जुरुक्क हुन्छ त, हो त, त्यही सिकाइयो नि त,
त्यही भएर मैले यो सिद्धान्त गलत छ भन्ने कारण त्यही हो. समाजवाद नामको सिद्धान्तै गलत छ. त्यो सुगर कोटेड पोइजन हो. त्यही सुगर कोटेड पोइजन हो. जनता हो त्यसैमा जाग्नु पर्यो. म तपाईँलाई आज एउटा कुरा भन्छु. मिलियन डलर आन्सर हो यो. मिलियन डलर आन्सर त्यो के हो भने पोभर्टी भर्सेस क्यापिटलिजम भन्छौँ हामी. पुँजीवाद र गरिबी यो कहिल्यै सँगै जाँदैन. कि गरिबी रहन्छ कि पुँजीवाद रहन्छ. जहाँ गरिबी छ त्यहाँ पुँजीवाद रहँदैन, एक्जिस्ट नै गर्दैन. त्यसैले आज नेपाल गरिब छ, त्यसैले नेपालमा पुँजीवाद एक्जिस्ट नै गरेन. धारे हात लाउँछन् पुँजीवादीहरू भनेर, चाहे काङ्ग्रेसको स्वर होस्, चाहे माओवादीको स्वर, चाहे एमालेको, चाहे त्यो रविजीको पार्टीको, सबैको एउटै भर्सन छ. किनभने यो चाहिँ भर्सेस हो. क्यापिटलिजम र पोभर्टी चाहिँ भर्सेस हो. दुईवटा विपरीत. यिनीहरूले धनी बन्न दिनेवाला छैन जनतालाई एकदमै, तपाईँको भाषा. र अर्को कुरो म भन्छु, नदीका एउटै किनारा चाहिँ सोसियलिजम र पोभर्टी चाहिँ एउटै किनारा हुन्, ती चाहिँ सँगसँगै एक्जिस्ट गर्छन्. मान्नु तयार छैनन्. हो, त्यसैले जहाँ पोभर्टी छ त्यहाँ सोसियलिजम एक्जिस्ट गर्छ, समाजवाद एक्जिस्ट गर्छ. जहाँ गरिबी छ त्यहाँ समाजवाद रहन्छ. अब डाक्टर साहब, यो सैद्धान्तिक कुरा यहाँले गरिरहँदा अरू कुरा पनि हेरौँ न. नेपालका कुनै पनि इन्स्टिट्युसनहरूले सबल ढङ्गले काम गरेको देखिँदैन. धेरै टाढा नजाउँ, कार्यपालिकाले न्यायपालिकालाई जहिले पनि पकडमा राखेको जस्तो देखिन्छ. न्यायपालिका कसरी चलिरहेछ मैले भनिराख्नु पर्दैन. हिजो मात्रै विश्व प्रेस स्वतन्त्रता दिवस मनाइयो. मैले त मनाउने पनि गरेको छैन डाक्टर साहब, यसको अर्थ पनि छैन. शुभकामना पनि दिँदैन, लिँदा पनि लिँदैन म यो विश्व प्रेस स्वतन्त्रता दिवस. यो विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहँदा सर्वोच्चको एउटा आदेश छ, कुनै पनि समाचार प्रकाशन प्रसारण गरेकै आधारमा 24 घन्टाभित्र डिलिट गर्न पठायो. अहिले हामी जस्तै सञ्चारकर्मी साथीहरू त्यहाँ मुद्दा बोकेर बसिरहेछन्, बयान दिएर बसिरहेछन्. कोही कसैले समाचार प्रसारण प्रकाशन गर्यो भने त्यो समाचारको सत्य तथ्य पत्ता लाउने, भेरिफाई गर्नेतिर लाग्ने हो कि त्यो हटाएर प्रमाण नष्ट गरेर उनीहरूलाई बयान लिएर उल्टो सजाय दिनतिर लाग्ने हो. यदि उनीहरूले साँच्चीकै गल्ती गरेका रहेछन् भने अनुसन्धान गरेर कारवाही गर्ने होला नि डाक्टर साहब. विश्व प्रेस स्वतन्त्रता दिवस कसरी मनाउने यस्तो स्थिति आइले कसरी लिनुभएको छ? हेर्नुहोस्, प्रेस स्वतन्त्रताका दुईवटा फन्डामेन्टल कुरा हुन्छन्. एउटा, सरकारले प्रेस चलाउन मिल्दैन. प्रेस स्वतन्त्रताको इस्यु नम्बर एक, सरकारले मिडिया चलाउन पाउँदैन. मास कम्युनिकेसनमा सरकारको हात हुनु हुँदैन प्रेस स्वतन्त्र हुनको लागि. नम्बर एक, त्यसलाई ठ्याक्कै हामी कहाँ छ कि छैन भनेर अब हेर्नुहोस्. मिडिया कसले चलाएको छ? सबै सरकारले चलाएको छ. हो, रेडियो सरकारको, टेलिभिजन सरकारको, गोर्खापत्र सरकार पत्र प्रिन्टेड मिडिया पनि सरकारले चलाउँछ, टेलिभिजन सरकारले चलाउँछ, रेडियो एफएम सरकारले चलाउँछ नेपालमा. त्यसैले नेपालमा प्रेस स्वतन्त्रता छैन. नम्बर एक, प्रेस स्वतन्त्र हुनको लागि सरकारले मिडिया चलाउनु हुँदैन. प्रेस स्वतन्त्रको लागि सरकारले मिडिया चलायो भने के हुन्छ? उसले आफ्नै फोटो मात्रै छपाउँछ खालि. त्यसो गर्दाखेरि नेताको ग्लोरिफाई हुन्छ. नेता भगवान हुन्छन्, हात यसो गरेको भगवान. त्यही फोटो मात्रै टेलिभिजनमा, त्यही नकल बाँकी प्राइभेटले मिडियाले पनि गर्छ. फलस्वरूप मिडिया फ्रिडम हुँदैन, कन्टेन्टमा फ्रिडम हुँदैन. नम्बर एक. नम्बर दुई, तपाईँलाई भन्छु, कन्टेन्टमा इन्डिभिजुअलको एकाउन्टेबिलिटी, प्रेस फ्रिडमको महत्त्वपूर्ण पक्ष त्यही हो. जसले कन्टेन्ट प्रड्युस गर्यो त्यो कन्टेन्टको एकाउन्टेबिलिटी चाहिँ त्यो जसले प्रड्युस गर्यो त्यही त्यसैमा जान्छ. त्यो टेस्टिफाई हुनुपर्छ. त्यसले के गर्छ? मिडियालाई एकाउन्टेबल बनाउँछ, मिडियालाई ट्रान्सपेरेन्ट गराउँछ, मिडियालाई ट्रस्ट वर्दी बनाउँछ. तर नेपालमा ठ्याक्कै हेरौँ त, नेपालमा मिडिया ट्रस्ट वर्दी छ? किन ट्रस्ट वर्दी भएन? मन परी लेख्दाखेरि कुन चाहिँ एकाउन्टेबल हुनु परेको छ अहिले? कि त काङ्ग्रेसको मेसेज जान्छ, कि त एमालेको मेसेज जान्छ, कि त माओवादीको हेडक्वार्टरले के भन्छ त्यही मेसेज, त्यो अनुरूपका, त्यो चरित्रका जर्नलिस्टहरू त्यसरी सेभ भएका छन्. त्यसैले नेपालमा मिडिया फ्रिडम छैन. किन? त्यहाँ कसैले पनि एकाउन्टेबल लिनु पर्दैन, एकाउन्टेबिलिटी लिनु पर्दैन. त्यसैले मैले तपाईँले यो सम्भवतः डार्क फाइलको सन्दर्भ, यो डार्क फाइलको सन्दर्भमा मेरो आग्रह त के हो भने, यो ब्लन्डर, योभन्दा ठुलो न्यायालयको ब्लन्डर अर्को हुँदैन. त्यो डिलिट गर भनेर अनिखेरि मुद्दा चलाउन मिल्छ? लिटिगेसन गर्न मिल्छ? त्यसो भए डाक्टर साहब, कन्क्लुजन, न मिडिया सेक्टरको सन्तोषजनक कुरा छ, न एग्रिकल्चर सेक्टरको, न एजुकेसन सेक्टरको, न न्यायालयको. चौतर्फी भद्र बोल्छ. शासकहरूले यसलाई के भनिएका छन्? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल धर्मनिरपेक्षता सहित भनेर व्याख्या गरेका छन्. सायद गणराज्यमा, गणतन्त्रमा यस्तो हुन्न होला,
हुँदैन. अब कागजमा लेखिएको छ, व्यवहारमा यहाँ र मैले गरेको समस्या छ, यसलाई चाहिँ के नाम दिने राख्छ? हेर्नुहोस्, यो चाहिँ के हो भने हाम्रो व्यवस्था चाहिँ पुँजीवादी व्यवस्था हो. यो लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ यो मार्क्सको लेनिनको सिद्धान्त अनुसार चल्या व्यवस्था त्यो हो, तर अहिले भएको व्यवहार के हो? अब म आउँछु. म यो व्यवहार, यो व्यवहार चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा लोकतान्त्रिक गणतन्त्रको विपरीत व्यवहार हो. के भन्ने त्यसलाई? यो चाहिँ समाजवादी व्यवहार हो. समाजवादी भए त गजब भयो त फेरि. अब तपाईँको पनि भ्रम यही छ, समाजवादवासी राम्रो हुन्छ भन्ठान्नु भएको छ तपाईँले. तर मैले पटक पटक यहाँसँग बहस गरेको छु, मैले जनतालाई चाहिँ भन्न खोजेको थिएँ. अब अर्को दिन म यहाँसँग पुँजीवाद भ्यास समाजवादका विषयमा फेरि अझै बहस गर्नेछु. एकदमै. अहिले डाक्टर साहबले जुन समय दिनुभयो, जसरी व्याख्या गर्नुभयो, अलिकति फरक ढङ्गले यहाँसँग बहस गरियो. यहाँलाई कस्तो लाग्यो, आम दर्शकलाई कस्तो लाग्नेछ, हेरौँ, प्रतीक्षा गरौँ. समय र सम्वादको लागि यहाँलाई हार्दिक धन्यवाद. नमस्कार. हस् हस्.